नमस्ते सबैजनालाई। रिसेन्टली हाम्रो चाहिँ टेक्सेन्सा युट्युब च्यानल चाहिँ 10,000 सब्सक्राइबर कम्प्लिट गरेर हामी 10K फ्यामिली कम्प्लिट भएका छौँ। सो यहाँ आउँदासम्म तपाईँहरू जो जतिले साथ दिनुभयो, जो जसले भिडियो हेरिदिनु भयो, जो जसले सेयर गरिदिनु भयो, सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। र अहिले रिसेन्टली हाम्रो 10K सब्सक्राइबर पुग्दाखेरि कङ्ग्रेचुलेसन भनेर कमेन्ट गर्नुहुने यहाँलाई पनि सबैले एकमुष्ट धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ मेरो मोबाइल चाहिँ हराएको छु। सो त्यसैले गर्दाखेरि मैले चाहिँ अलिक राम्रो क्वालिटीको भिडियो बनाउन सकेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि अब बाँकी चाहिँ हामी Q&A भिडियोतर्फ लाग्नेछौँ। 10,000 सब्सक्राइबर पुगेकोमा के हामीले Q&A भिडियो पनि बनाउने भनेर सोचिरहेका थियौँ, त्यसैले यहाँहरूले कमेन्ट गरिदिनु भएको छ। सो केही कमेन्ट्सहरूको चाहिँ म यहाँनिर तपाईँहरूलाई प्रति पनि दिनेछु। सो भिडियो के कस्तो हुन्छ नछुटेकन हेर्नु होला। सो हाम्रो फर्स्ट कमेन्टको रूपमा चाहिँ टेक्निकी नेपालबाट चाहिँ कमेन्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र उहाँले चाहिँ के भन्नुभएछ भने युट्युबमा कसरी आउनुभयो भनेको छ। अब मेरो युट्युब जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो धेरै चाहिँ केही कारणहरू चाहिँ छैन। जस्ट मोबाइलमा भिडियो हेर्ने क्रममा अब यो भिडियो कसरी अपलोड गर्ने होला भन्ने कुरा, त्यत्तिकै भिडियो अपलोड गर्दा गर्दै म चाहिँ खासमा भन्नुपर्दा युट्युबमा आएको हो, त्यही नै भन्न चाहन्छु। र कस्तो समस्याहरू भोगिराख्नु भएको छ भन्दाखेरि अब अहिले पनि हामी एकदमै सानो फ्यामिली छौँ। अहिलेसम्म पनि कुनै युट्युबमा इस्टाब्लिस हुन सकेको छैन, जस्ट 10K फ्यामिली कम्प्लिट गरेका छौँ। त्यसैले अब स्ट्रगलको कुराहरू त धेरै नै छ, त्यसमाथि अब फ्यामिली सपोर्टहरू त्यस्तो भन्ने चाहिँ अब खासै छैन। त्यही भएर लगभग युट्युबमा अहिलेसम्म चाहिँ आउँदाखेरि गाह्रो पक्षहरू धेरै नै छ जस्तो लाग्छ। तर आई होप एक दिन सबै कुरा फाइन हुन्छ भन्ने कुरामा विश्वस्त छु। र अब फ्युचर प्लान के छ भन्नुभएको छ। फ्युचर प्लान चाहिँ मेरो एक्चुअली यही गर्छु भन्ने चाहिँ छैन, तर म जुनसुकै काम गरे तापनि युट्युबलाई चाहिँ प्रायोरिटी दिएर लग्ने नै छु भन्न चाहन्छु। त्यसै गरी दोस्रो कमेन्ट हाम्रो टेक इन एक्सपेरिमेन्ट च्यानलबाट गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि उहाँले चाहिँ के भन्नुभएको छ, सो मैले त्यति क्लियरली त बुझिनँ, जुन कुरा बुझेँ त्यही कुराको चाहिँ उत्तर दिनेछु। त्यसको लागि नबुझेकोमा म क्षमा प्रार्थी पनि छु। उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ तपाईको साउन्डको मेन्टर को हो भन्नुभएको छ। मैले चाहिँ यो अलिक बुझिनँ, तर तपाईको साउन्ड केबाट एडिट गर्नुहुन्छ या त कुन माइक छ भन्नुभएको होला। सो म चाहिँ एउटा अहिले बुझेअनुसार रिप्लाई दिँदैछु। सो अरू बोल्यो भने चाहिँ नदुखाइदिनु होला मन। सो मैले चाहिँ के युज गर्छु भन्दाखेरि चाहिँ अहिले मैले एउटा सामान्य बोया माइक युज गर्छु। अनि मलाई फ्री टाइम भएको समय छ भने चाहिँ म साउन्ड एडिटिङको लागि चाहिँ मोबाइलमा छुट्टै एप्लिकेसनबाट गर्छु भने नर्मल टाइम चाहिँ म यत्तिकै नै अपलोड गरिरहेको हुन्छु। अनि भिडियोको लागि यहाँले चाहिँ मोबाइल भए हुन्छ या ल्यापटप चाहिन्छ भनेर भन्नुभएको रहेछ। यसमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूसँग ल्यापटप छैन भने मोबाइल छ भने मोबाइलबाट पनि भिडियोको लागि एडिटिङ गर्न सकिन्छ। तर यदि तपाईँहरू प्रोफेसनल भिडियो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि ल्यापटप जानुभयो भने बेटर हुन्छ। तर इफ तपाईँहरूसँग छैन भने मोबाइलबाट पनि कुनै प्रब्लम हुने छैन। अहिलेसम्म जति पनि भिडियोहरू एडिट गर्छु म सबै मोबाइलबाट नै गर्छु। यदि प्रोफेसनल तरिकाले गर्ने हो भने फ्युचर प्लान नै छ भने चाहिँ ल्यापटप लिनुभयो भने अझ बेटर हुनेछ भन्न चाहन्छु। सो अनि अर्को कमेन्ट चाहिँ हाम्रो प्रदीपजीले गर्नुभएको छ। उहाँले तपाईँको युट्युब अर्निङ कस्तो छ भनेर भन्नुभएको छ। सो अब युट्युब अर्निङ मेरो कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँलाई स्क्रिनमै गएर देखाइदिन्छु है। किनभने यहाँ त हामीभन्दा धेरै ठुलो युट्युबर हुनुहुन्छ, जस तपाईँको अर्निङ चाहिँ मेरो हिसाबमा धेरै राम्रो छ। मैले पनि कहिलेकाहीँ यहाँको भिडियोहरू हेरिरहेको हुन्छु। सो तपाईँलाई म देखाउँछु मेरो युट्युब अर्निङ कस्तो छ भन्ने कुरा, मैले कतिसम्म इन्कम जेनेरेट गरिरहेको छु भन्ने कुरा पनि मेरो लास्ट पेमेन्ट म देखाइदिनेछु है। सो अब आजको Q&A भिडियो चाहिँ यति नै भन्न चाहन्छु। नेक्स्ट टाइम यदि तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु भयो भने अर्को Q&A भिडियोमा आउनेछौँ। त्यतिखेर अझ धेरै विषयमा कुराहरू गर्नेछौँ। हामीलाई साथ सपोर्ट दिँदै रहनु होला, च्यानललाई सब्सक्राइब गरेर रहनु होला, भिडियोलाई लाइक गर्दै रहनु होला। र यदि तपाईँहरूसँग कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लम पनि मलाई भन्नु सेयर गर्न सक्नुहुन्छ। म सक्दो तपाईँहरूको रिप्लाई दिने कोसिस गर्नेछु। सो आई होप तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। म अर्को भिडियोमा मिल्नेछु। तबसम्मको लागि बाई बाई, किप वाचिङ एन्ड स्टे सेफ।